नमस्कार नमस्ते बागलुङ टेन केडीमा हार्दिक स्वागत छ तपाईहरुलाई आज फेरि सानो भिडियोसँग म उपस्थित भएको छु र तपाईहरुको माझ पनि आज फोटोशप सँग उपस्थित छु र म अब फोटोशप ओपन गर्दै छु तपाईहरु हेर्न सक्नुहुनेछ यहाँ न्यू क्रिएट म ओपन गर्दै छु न्यू क्रिएट त्यसपछि म यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले साइज हेर्न सक्नुहुन्छ 1920 इन्टु 1080 म ल्याउँछु यसको ब्याकग्राउन्ड र तपाईहरुको माझ म केही सानो भिडियोको चाहिँ ब्याकग्राउन्ड रिमोट कसरी गरिन्छ र एकदम सजिलोसँग भन्ने बारे मैले एउटा भिडियो बनाउँदै छु र म तपाईहरुको माझ यो फोटोलाई म यहाँ डाइरेक्ट यहाँ राख्छु तपाई हेर्न सक्नुहुन्छ अब यो फोटोको म ब्याकग्राउन्ड चेन्ज गर्ने एकदम सजिलो अहिले नयाँ 2021 मा एकदम राम्रो फ्युचर दिएको छ र तपाई जान सक्नुहुनेछ यहाँ हेल्पमा जानुस् त्यसपछि यहाँ छ फोटोशप हेल्प क्लिक गर्नुस् तपाई त्यसपछि जान सक्नुहुनेछ यहाँनिर तपाईहरु देख्दै हुनुहुन्छ यहाँ क्विक एक्सन म क्विक एक्सनमा क्लिक गर्छु क्विक एक्सनमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ रिमुभ ब्याकग्राउन्ड क्विक कोइन भन्ने यहाँ देख्न सक्नुहुनेछ र यहाँ तपाईले चाहिँ ब्लर ब्याकग्राउन्ड पनि छ हैन तपाईहरु म यसको बारेमा फेरि तपाईहरुलाई भन्नेछु र यो एउटा दुईटा तीनवटाको लागि आज म विशेष गरी चाहिँ यसको कसरी हामी चाहिँ ब्याकग्राउन्ड रिमुभ एकदम एकै क्लिकमा चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्न सकिन्छ र म यसमा क्लिक गर्छु र त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुनेछ रिमुभ द ब्याकग्राउन्ड फ्रम द इमेज भनेको छ हैन क्रिएटली लेयर ब्याकग्राउन्ड भनेको छ र तपाई यहाँ देखिराख्नु भएको छ यसमा यो एपलाई म क्लिक गर्छु म क्लिक गरिसके हजुरहरुले पनि हेर्नु भएको छ त्यसपछि म अब यसलाई चाहिँ म अलिकति यो साइज ठुलो भयो र म यसलाई कट गरिदिन्छु तपाई हेर्न सक्नुहुनेछ मेरो फोटोको पुरै ब्याकग्राउन्ड चाहिँ चेन्ज भएर आएको छ हेर्न सक्नुहुनेछ एकदम राम्रोसँग तपाईहरुलाई म यता पनि देखाउँछु यहाँ मैले यो ब्याकग्राउन्ड चेन्ज गरिराखेको छु र म यता जान्छु म तपाईहरुको लागि एक्जाम्पल म देखाउनको लागि चाहिँ म यसमा जान्छु यो ग्रेडियन्ट राखिदिन्छु यहाँ यसरी हैन यो भन्दा पनि म अर्को कलर राख्छु अलि भनौं न अब म यो खालको राखे र म यसरी दिन्छु यहाँनिर धर्का हैन त्यसपछि हेर्नुस् यति भइसक्यो अब म जान्छु मैले अघि यहाँ ब्याकग्राउन्ड रिमुभ गरेको थिएँ र म अहिले यसलाई कट गरिदिन्छु ओके सरी अब यहाँ कट गरिदिन्छु र म यसलाई यसरी उठाएर यहाँ लग्छु मैले बनाएको लेयरमा ल हेर्न सक्नुहुनेछ एकदम क्लियर सँग चाहिँ यसको ब्याकग्राउन्ड रिमुभ भएको छ हेर्न सक्नुहुनेछ ल हेर्नुस् अनि तपाईले एक क्लिकमै आफ्नो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ यहाँ हेरिराख्नु भएको छ मैले एकदम एउटै क्लिकमा चाहिँ यसको ब्याकग्राउन्ड रिमुभ गरे ल हेर्न सक्नुहुनेछ तपाईहरुले हेर्नुस् कति राम्रो कतै केही छैन हैन ल हेर्नुस् अब तपाईहरु नेपाली लेख्न चाहनुहुन्छ भने अब यहाँ नेपालीबाट नि लेख्न सक्नुहुनेछ आफ्नो केही म नेपाली ल्याङ्ग्वेज चेन्ज गर्छु म ल्याङ्ग्वेज राख्छु यो र म यहाँ क्लिक गर्छु त्यसपछि लेख्छु हैन सरी यो म लेख्दै छु र म हेर्न सक्नुहुनेछ यहाँ लेख्दैछु यसरी आफ्नो नेपालीमा पनि लेख्न सक्नुहुनेछ अर्थात् यहाँ म अहिले यो नेपाली भन्दा पनि इंग्लिशबाट तपाईहरुलाई केही लेखि देखाउँछु म यसमा चाहिँ लेख्छु क्यापिटल T माई YouTube channel By Banglung
टेक्नो लेख्छु। मेरो यो च्यानलको नाम हो बागलुङ टेक्नो केडी। तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ मैले एडिट गरेँ र म यसलाई अलिकति ठुलो साइज पनि बनाउन सक्छु। तपाईहरुले पनि सक्नुहुनेछ र यसरी मैले अब यसरी बनाएँ। र त्यसपछि म जान्छु ओके फिक्स गर्छु। फिक्स गरिसकेपछि म जान्छु तपाईहरु हेर्न सक्नुहुनेछ। त्यसपछि म जान्छु स्टोकमा गइसकेपछि म स्टोक राख्ने कोसिस गर्छु। तपाईहरुको चोइसको राख्नु होला। म चाहिँ एक्जाम्पल यो राखेन। यो पनि अलि ठिक लागेन र म राख्छु। मलाई एकदम मन पर्ने चाहिँ यो राख्छु। ठिक छ। यो राख्छु तर म यहाँ 3% छ 4% दिन्छु हैन। तपाई हेर्न सक्नुहुन्छ यहाँनिर 4% म दिएँ। अर्थात तपाईले यहाँ बेबल पनि राख्न सक्नुहुन्छ। बेबल अझै राम्रो फन्ट बेबल। त्यसपछि यहाँ अरु यो स्ट्यान्ड राख्न सक्नुहुन्छ, कलर ओभरले राख्न सक्नुहुन्छ, ग्यारेन्टी राख्न सक्नुहुन्छ। अब यहाँ धेरै छन् तपाईहरुले चाहिँ हेर्न पर्ने कुरोहरु चाहिँ म चाहिँ एक्जाम्पल बेबलमा राख्छु। बेबलमा राखिसकेपछि ल हेर्नुस् एकैचोटीमा ब्याकग्राउन्डमा भयो र एकदमै तपाईको चाहिँ एकदम छिटोसँग यो भयो। ल हेर्न सक्नुहुनेछ तपाईले अब एकदमै। अब यहाँ दिएको छ आजको लागि म एउटा सानो भिडियो तपाईहरुको माझ लिएर आएको थिएँ र नेपालीबाट पनि टाइपिङ गरेर देखाउने छु। यसको बारेमा म बताउने छु। फिल्टरको बारेमा तपाईहरुको माझ फेरि म अर्को भिडियोसँग उपस्थित हुन्छु। आजलाई भने यो सानो भिडियोसँग म जोडेको छु। कृपया हजुरहरुको माया, हजुरहरुको साथले एकदमै कस्तो के दिन्छ हेरौँ हैन। म अलिकति यसको साइज अलि ठुलो बनाउँछु र हेर्न सक्नुहुन्छ मलाई अलि ठुलो नै चाहिएको छ। र हजुरहरुले फेरि अब यहाँ हेर्न सक्नुहुन्छ म फिक्स गर्छु। अर्थात यो अक्षरलाई यहाँबाट तपाईहरु सक्नुहुनेछ अक्षरले पनि यहाँबाट चाहिँ एकदम साइज टु साइज गर्न सक्नुहुनेछ। म अहिले गर्दिन म यति नै छोडिदिन्छु ओके। त्यसपछि तपाई हेर्न सक्नुहुनेछ एकदमै यहाँ म रेक्टाङ्गल ल्याउँछु र मलाई एउटा सर्कल पनि चाहिएको छ यसमा। म यसमा राख्छु ओके मेरो बनेर आउँछ ओके यो खालको राख्छु म। त्यसपछि हेर्न सक्नुहुन्छ म एउटा टाइपिङ पनि यहाँ लेखिहाल्छु। यहाँ आयो रिटर्न इन स्पेस त यो यसलाई मैले चाहदैन अहिले लेख्न चाहन्छु। दिस इज कट यसरी मलाई यो चाहिएको छैन। ओके ओके म लेख्छु हेलो नमस्ते साथीहरु। हजुरहरुको माझ आज फेरि एउटा भिडियो लिएर आएको छु। मैले लेखेँ। तपाईहरु पनि यस्तै खालको लेख्न सक्नुहुनेछ। हेर्नुस् अब आफ्नै हिसाबमा लेख्नुस् र यसमा तपाईले सक्नुहुन्छ यहाँ हरेक किसिमको चाहिँ फिल्टरहरु राखेर हैन एकदम मोडिफाई गरेर तपाईले एकदम राम्रो बनाउन सक्नुहुनेछ। र मैले अहिले लेयरमा जान्छु। लेयरमा गइसकेपछि म जान्छु त्यसपछि म फेरि यसमा पनि राख्छु। म यसमा रेड राख्छु किनभने मलाई रेड अलि म्याच गर्ला जस्तो लाग्यो हैन। त्यो भएर तर यहाँ धेरै देखायो। म यसमा बेबल राख्दिन बेबल राख्छु ओके। हैन अब म यति भन्दै तपाईहरुको माझ भने आज यो सानो भिडियोसँग उपस्थित भएको थिए। फेरि पनि तपाईहरुको माझ यस्तै भिडियोसँग फेरि उपस्थित हुने नै छु। आजलाई भने यति नै। यता मेरो
अरु पनि हेर्न सक्नुहुनेछ। म एउटा फोटो लिन चाहन्छु र यहाँ म एउटा फोटो फेरि अपडेट गर्न चाहन्छु। यहाँ सानो बनाउँछु कि हेर्न सक्नुहुन्छ। मेरो दाजु आदरणीय दाजु भूपेन्द्र पौडेल दाजुको पनि मैले यो फोटोलाई मैले यसरी राखेँ, हेर्न सक्नुहुनेछ। म यसरी राख्न चाहन्छु। तपाईले जहाँ राख्नुहुन्छ एकदम एक क्लिकमा चाहिँ एकदम राम्रोसँग चाहिँ तपाईले ब्याकग्राउन्ड रिमुभ गरेर यसरी आफूले भने ठाउँमा यो फोटो राख्न सक्नुहुनेछ। जहाँ पनि राख्न सक्नुहुने भयो र म यसरी यहाँ ठुलो बनाएर यसरी राख्न सक्छु। मेरो आदरणीय गुरु अर्थात् मेरो दाजु, विशेष गरी त मेरो दाजु नै हुनुहुन्छ र गुरु पनि मान्छु म, किनभने उहाँबाट मैले धेरै कुरो सिक्ने मैले वातावरण पाएको छु र म धेरै उहाँप्रति धेरै धन्यवाद पनि दिन चाहन्छु उहाँलाई। म कलर ब्यालेन्समा जान्छु। कलर ब्यालेन्समा गइसकेपछि म यसलाई कलर ब्यालेन्स पनि गर्न सक्नुहुनेछ। म यति राख्छु। यहाँ हेर्न सक्नुहुन्छ कलर ब्यालेन्स पनि एकदम राम्रो छ। 80मा राख्छु, हेर्न सक्नुहुनेछ। 23% म राख्छु। यहाँ अलिकति रेडमा राख्छु। 35% -35 र येल्लोलाई चाहिँ 29-30% राख्छु। हेर्न सक्नुहुनेछ यहाँ एकदमै स्मार्ट, एकदम राम्रो बनिएको छ र म यहाँ दाइको नाम पनि लेख्न चाहन्छु। यहाँनिर हेर्न सक्नुहुनेछ। गोविन्द्र पौडेल आदरणीय मेरो दाजु, हेर्न सक्नुहुनेछ। उहाँको पनि मैले नाम लेखेँ र तपाईले एडजस्ट गरेर राख्न सक्नुहुन्छ। मैले यहाँनिर राख्छु यसरी, हेर्न सक्नुहुनेछ। एकदमै राम्रो देखिरहेको छ र तपाईहरु चाहिँ यसमा अझै मिलाएर हैन एकदमै हजुरहरूले चाहिँ एकदम मोडिफाई गरेर आफै बनाउन सक्नुहुनेछ। निकै नै राम्रो फ्युचर छ फोटोसपको। अहिले मैले भने तपाईलाई फेरि भन्न चाहन्छु, यहाँ जानुस्, हेल्पमा गइसकेपछि फोटोसप हेल्पमा जानुस्। त्यसपछाडि तपाईले यहाँ हेर्न सक्नुहुन्छ निकै नै यहाँ हेल्पफुल छ। यो एक क्लिकमा तपाईको चाहिँ फोटो ब्याकग्राउन्ड रिमुभ गर्ने छ। क्विक एक्सन भन्ने चाहिँ यहाँ अहिले फोटोसप यो 2020 मा चाहिँ यसले एड गरेको हो र एकदमै राम्रो छ यो। यहाँ तपाईले क्लिक गरेबित्तिकै यहाँ पाउन सक्नुहुन्छ ब्याकग्राउन्ड ब्लोर म्याक बी ब्रो ब्याकग्राउन्ड भनेको छ। एरेन्ज इन इमेज एरेन्ज गर्न सक्नुहुनेछ। क्विक एक्सन भनेको छ। यो सबै क्विक एक्सनमा छिटो भन्ने छ। सिम्पली योर एडिटिङ, एकदम छिटो भन्दा छिटो चाहिँ हामीले एडिट गर्न सकिन्छ हामीलाई। अब मैनेजले त अर्को तरिकाले हजुरहरुसँग धेरै आइडियाहरु हुन सक्छन् र मलाई एकदम सजिलो लाग्यो आज तपाईहरुको माझ पनि यो शेयर गरौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। र जस्तो लाग्छ कृपया त्यस्तै मलाई सल्लाह सुझाव दिँदै गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। बागलुङ टेक्नो केडी च्यानललाई सब्स्क्राइब एन्ड लाइक कमेन्ट भने अवश्य गर्न नभुल्नु होला भन्न चाहन्छु। त्यति भन्दै आज भने नमस्ते। सबैजनालाई धेरै सम्झेको छु र मिठो सम्झना। मेरो च्यानललाई सक्दो तपाईहरुले चाहिँ सब्स्क्राइब गरिदिनु होला र माया गरिदिनु होला पनि भन्न चाहन्छु। आजलाई यति भन्दै धन्यवाद, नमस्ते।